हेलो गाइस, आज चाहिँ हामीले हाम्रो सर्भरमा कसरी हाम्रो इनपुटहरूलाई पठाउने र त्यो सर्भरमा आएको इनपुटलाई कसरी प्रोसेस गर्ने भनेर हेर्न गइरहेको छौँ। र बेसिकल्ली एचटिटिपी प्रोटोकल युज गरेर सर्भरमा इन्फर्मेसन सेन्ड गर्ने तिनवटा तरिका छन्। र एउटा वे भनेको चाहिँ पाथ भेरिएबल या पाथ प्यारामिटर युज गरेर हो, जस्तो हामीले हाम्रो पाथमा भएको भ्याल्यु रिड गर्न सक्छौँ। इक्जाम्पलको लागि हाम्रो युआरएल www.nepalicodelabs.com/path-parameter। सो यसरी हामीले यो पाथमा मल्टिपल प्यारामिटरहरू पठाउन सक्छौँ र हामीले यो पाथको प्यारामिटर रिड गर्न सक्छौँ। इक्जाम्पलको लागि यहाँ nepalicodelabs.com/welcome/guest भनेर यसरी हामीले मल्टिपल प्यारामिटर पठाउन सक्छौँ र हरेक स्ल्यासले चाहिँ एउटा प्यारामिटर डिनोट गर्छ। र यो पाथ भेरिएबलको एउटा लिमिटेसन भनेको चाहिँ यो लोकेसन डिपेन्डेन्ट हुन्छ। जस्तो यहाँ हेर्नुहोस्, तपाईँले वेलकम फर्स्ट पोजिसनमा चाहनुहुन्छ भने यो वेलकम फर्स्ट पोजिसनमै आउनुपर्छ, र गेस्ट सेकेन्ड पोजिसनमा चाहनुहुन्छ भने यो सेकेन्ड पोजिसनमै आउनुपर्छ। यदि तपाईँले यसको पोजिसन स्विच गरिदिनु भयो भने तपाईँको प्रोग्राममा एक्सेप्सन या इरोरहरू आउन सक्छ या अनएक्सपेक्टेड रिजल्ट आउन सक्छ। र सेकेन्ड वे भनेको चाहिँ रिक्वेस्ट प्यारामिटर या क्वेरी प्यारामिटर सेन्ड गरेर हो। यदि हामीलाई हाम्रो सर्भरमा हाम्रो की र भ्याल्यु सेन्ड गर्नु छ, यो की हो र यसको भ्याल्यु यो हो भनेर सेन्ड गर्नु छ भने चाहिँ हामीले रिक्वेस्ट प्यारामिटर या क्वेरी प्यारामिटर युज गर्छौँ। इक्जाम्पलको लागि www.nepalicodelabs.com/welcome?? यो क्वेसन मार्कले के डिनोट गर्छ भने हामी अब यो पछि चाहिँ रिक्वेस्ट प्यारामिटर या क्वेरी प्यारामिटर सेन्ड गर्दैछौँ भनेर डिनोट गर्छौँ। त्यसपछि आयो क्वेरी प्यारामिटरको नेम या यसलाई की पनि भनिन्छ, त्यसपछि क्वेरी प्यारामिटर या त्यसको भ्याल्यु पनि भनिन्छ। इक्जाम्पलको लागि nepalicodelabs.com/welcome?? इक्वल्स टु डिपेन्ड, त्यसरी हामीले एन्ड या अन्डरस्ट्यान्ड साइन युज गरेर मल्टिपल भ्याल्यु सेन्ड गर्न सक्छौँ। र यसको फाइदा चाहिँ के हो भने क्वेरी प्यारामिटर चाहिँ हामीले की भ्याल्यु पेयर अनुसार पास गर्ने भएको हुनाले यसको अर्डर म्याटर गर्दैन, हामीले जुनै अर्डरमा यसलाई सेन्ड गरे पनि हुन्छ। र सर्भरमा हामीले यो भ्याल्युहरू कीको बेसिसमा रिड गर्ने भएको हुनाले यसको अर्डर त्यति म्याटर गर्दैन। पाथ भेरिएबल र रिक्वेस्ट प्यारामिटरको लिमिटेसन भनेको चाहिँ यसको लेन्थ हो। हामीले हाम्रो युआरएलमा म्याक्सिमम 2048 क्यारेक्टर मात्र अटाउन सक्छौँ, र योभन्दा माथि क्यारेक्टर पठाउनु पऱ्यो भने हामीले डिफ्रेन्ट मेथड युज गर्नुपर्ने हुन्छ, र हाम्रो पाथ भेरिएबल र रिक्वेस्ट प्यारामिटरहरू चाहिँ हाम्रो युआरएलमा भिजिबल हुन्छ। सो इनकेस हामीलाई चाहिँ 2048 क्यारेक्टरभन्दा धेरै डेटा या त्योभन्दा लार्जर इन्फर्मेसनहरू सर्भरमा पठाउनु पर्ने छ भने चाहिँ हामी पोस्ट या पुट रिक्वेस्ट युज गर्छौँ। र पोस्ट र पुट चाहिँ हामी लार्ज एमाउन्ट अफ डेटाहरू सर्भरमा पठाउन युज गर्छौँ, र पोस्ट मेथडमा चाहिँ लिमिटेसन एप्लाई हुँदैन। र अर्को बेनिफिट भनेको चाहिँ पोस्ट र पुट युज गरेर हामीले डेटा सेन्ड गर्दा यो युआरएलमा भिजिबल हुँदैन। अब आउँ कोडतिर। मैले हामीले प्रिभियस लेसनमा क्रिएट गरेको प्रोजेक्ट नै ओपन गरिरहेको छु, र हामीले प्रिभियस प्रोजेक्टमा हामीले जुन स्टेटमा थियौँ हाम्रो कोड अहिले त्यही स्टेटमा छ। अब आउँ हामी एउटा मेथड बनाऊ, र त्यो मेथडमा चाहिँ हामी पाथ भेरिएबल रिड गरौँ, र त्यो युजरले पठाएको पाथ भेरिएबल युज गरेर त्यसमा केही इन्फर्मेसन एड गरेर हामी फेरि त्यो इन्फर्मेसन युजरलाई रिटर्न गरौँ। यसरी मैले यहाँ वेलकम विथ युजर भनेर एउटा मेथड बनाएको छु, र यो मेथडले चाहिँ स्ट्रिङ टाइपको युजर नेम भन्ने प्यारामिटर लिन्छ, र हामीले युजरलाई चाहिँ रिटर्न वेलकम टु अनलाइन स्टोर प्लस युजर नेम भनेर एउटा म्यासेज रिटर्न गर्छौँ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ @ पाथ भेरिएबल भन्ने एनोटेसन यो स्ट्रिङ युजर नेमको अगाडि राखेको छु। यसले चाहिँ के डिनोट गर्छ भने हाम्रो युजर नेम चाहिँ हामी पाथ भेरिएबलबाट रिड गर्छौँ। त्यसपछि आएर हामीले गेट म्यापिङ /welcome/username कर्ली ब्रैकेटभित्र राखेर एउटा प्लेस होल्डर डिनोट गरिरहेको छौँ। र यसले के गर्छ भने यो युजर नेम म्याच भएको केसमा हाम्रो यो युजर नेम यो स्ट्रिङ युजर नेममा लगेर राखिदिन्छ, र हामीले त्यो युजर नेम चाहिँ हामीले हाम्रो मेथडभित्र युज गर्न सक्छौँ। र आउँ कोडलाई सेभ गरौँ र यसलाई रन गरौँ। यसरी हाम्रो एप्लिकेसन स्टार्ट भइसकेपछि अब ब्राउजरमा आउँ, र ब्राउजरमा आएर लोकल होस्ट: 8080 welcome/
दिपेन रा हिट गर्नु यसरी तपाईँले ब्राउजरमा आएर लोकल होस्ट कोलन 8080/welcome/dipen टाइप गर्नुभयो भने वेलकम टु अनलाइन स्टोर दिपेन भनेर आउँछ। र यदि तपाईँलाई समथिङ डिफ्रेन्ट दिन मन लाग्यो भने यहाँ दिनुभयो भने यसरी नै हामीले हाम्रो डिफ्रेन्ट म्यासेज देख्छौँ। यसरी हामीले हाम्रो डिफ्रेन्ट म्यासेज देख्छौँ र हामीले यो पाथ भेरिएबलमा जे इनपुट पठायो त्यो नै हाम्रो यहाँ डिस्प्ले भइरहेको छ। त्यसै गरी हामीले युजर नेम मात्र होइन कि युजरको एज पनि हामी पाथ भेरिएबलबाट रिड गरौँ। त्यसै गरी मैले एउटा नयाँ प्यारामिटर एड गरिरहेको छु इन्ट एज भनेर र त्यसको अगाडि फेरि मैले पाथ भेरिएबल भनेर एनोटेट गरिरहेको छु। त्यसपछि आएर यो युजर नेमको प्लेस होल्डरको पछाडि स्ल्यास राखेर कर्ली ब्रैकेटभित्र एज भनेर पाथ भेरिएबलको प्लेस होल्डर डिनोट गरिरहेको छु। र यो एज युआरएलमा भेटेको केसमा यो एजमा असाइन हुन्छ र यहाँ हामीले युजरलाई त्यो इन्फर्मेसन देखाउन सक्छौँ। अब यसलाई सेभ गरौँ र फेरि रिरन गरौँ एप्लिकेसनलाई। र एप्लिकेसन रन भइसकेपछि राम आएर यहाँ 20 हाल्नुहोस्। यहाँ हामीले देख्न सक्छौँ कि राम विथ एज 20 भनेर हाम्रो इन्फर्मेसन देख्न सकिरहेको छौँ। र यदि हामीले 20/RAM पठायौँ भने के हुन्छ हेरौँ है त। र मैले भने जस्तै हाम्रो यो पाथ भेरिएबलको अर्डर डज म्याटर। र यसरी हामीले अर्डर चेन्ज गरेको केसमा चाहिँ हामीलाई इरर म्यासेज आइरहेको छ र यसले के प्रुभ गर्छ भने पाथ भेरिएबलको अर्डर डज म्याटर। र यसरी हामीले फेरि करेक्ट अर्डरमा इन्फर्मेसन सेन्ड गऱ्यौँ भने हाम्रो सर्भरले हामीलाई एक्सपेक्टेड रिजल्ट डिस्प्ले गराइदिन्छ। यसरी पाथ भेरिएबल हेरिसकेपछि अब आउँ क्वेरी प्यारामिटर हेर्नलाई। यसरी मैले यहाँ एउटा मेथड बनाएको छु जसको नाम चाहिँ हेलो विथ क्वेरी प्यारामिटर छ। र यो मेथडले चाहिँ स्ट्रिङ युजर नेम प्यारामिटर लिन्छ र यो प्यारामिटर युज गरेर हामीले युजरलाई हेलो युजर भन्छौँ। त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो स्ट्रिङ युजर नेमको अगाडि मैले रिक्वेस्ट प्यारामिटर भनेर राखेको छु र यहाँ गेट म्यापिङमा आएर /hello भनेर राखेको छु। र यसरी अब यो कोडलाई सेभ गरौँ र एप्लिकेसनलाई फेरि रिरन गरौँ। यसरी एप्लिकेसन रन भइसकेपछि ब्राउजरमा आऊँ र ब्राउजरमा आइसकेपछि अब यसरी ब्राउजरमा आइसकेपछि अघिको सबै वेलकमसम्मकोलाई सबैलाई रिमुभ गरेर /hello ? युजर नेम इक्वल्स टु दिपेन पास गर्नुभयो भने अब तपाईँले सर्भरबाट यस्तो इन्फर्मेसन देख्न सक्नुहुनेछ। र यसरी मैले भने जस्तै ? पछाडि चाहिँ हाम्रो यो कि र किमा के भ्याल्यु छ भनेर हामी असाइन गर्छौँ र यसरी नै हामी मल्टिपल कि भ्याल्यु पेयर सर्भरमा पठाउन सक्छौँ। र एक्जाम्पल हेरौँ फेरि ल अब आउँ कोडतिर। यसरी मैले फेरि यहाँ अर्को प्यारामिटर राखेको छु जुन चाहिँ इन्ट एज हो र यो इन्ट एजको अगाडि मैले @ रिक्वेस्ट प्याराम भनेर राखेको छु। र यो पालि चाहिँ मैले के डिफ्रेन्ट गरेको छु भने चाहिँ यहाँभित्र आएर नेम इक्वल्स टु युजर एज भनेर राखेको छु।
यदि हामीलाई चाहिँ ब्राउजरमा एजको साटो युजर एज राख्न मन छ र इन्टर्नल्ली हाम्रो एप्लिकेसनमा चाहिँ हामी एज मात्र राख्न मन छ भने चाहिँ हामीले युजर एज भनेर हाम्रो कीको भ्यालु पठायौँ भने यो युजर एज भेटेको केसमा त्यो भ्यालु चाहिँ यहाँ एजमा असाइन हुन्छ। अब यो बुझ्नको लागि हामी कोडलाई सेभ गरौँ र एप्लिकेसनलाई रिरन गरौँ। र एप्लिकेसन रिरन भइसकेपछि हाम्रो ब्राउजरमा आऊँ र यसरी ब्राउजरमा आइसकेपछि तपाईँले युजर नेम इक्वस टु डिपेन एन्ड युएसइआर युजर एजी एज इक्वस टु 10 राखेर पठाउनु भयो भने यहाँ तपाईँले डिपेन विथ एज 10 देख्न सक्नुहुनेछ। यदि मैले यहाँ 20 राखेँ भने डिपेन विथ एज 20 देख्न सक्नुहुनेछ। र यसरी हामीले ब्राउजरमा युजर एज पठाएको थियौँ र यो युजर एजको भ्याल्यु चाहिँ हामीले एजमा असाइन गरिरहेको छौँ। यसरी तपाईँले यो युजर नेम चाहिँ एक्ज्याक्टली यो युजर नेमसँग म्याच भएको हुनाले हामीले यसरी नेम दिइरहनु परेन, तर इनकेस हाम्रो यो एज र हामीले ब्राउजरबाट पठाउने भ्याल्युको नेम डिफ्रेन्ट छ भने चाहिँ यसरी हामीले नेम इक्वस टु युजर एज भनेर स्पेसिफाई गर्नुपर्ने हुन्छ। ओके गाइज, आजलाई चाहिँ यति नै। हामी नेक्स्ट भिडियोमा कसरी पोस्ट र पुट युज गरेर सर्भरमा डेटा सेन्ड गर्ने भनेर हेर्ने नै छौँ। र इनकेस तपाईँहरूलाई हामीले यो के गरिरहेको छौँ र यसको थ्योरीबारे जान्न मन छ भने चाहिँ एचटिटिपी प्रोटोकल र रेस्ट भनेको के हो भनेर हेर्न सजेस्ट गर्छु। र यी कुराहरू हामी आउँदो लेसनमा डिटेलमा हेर्ने नै छौँ, तर इनकेस तपाईँहरूलाई मन छ भने चाहिँ अहिलेदेखि नै हेर्न थाल्नुभए पनि हुन्छ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र नयाँ भिडियोको अपडेटको लागि बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला। एन्ड आई विल सी यु इन नेक्स्ट लेसन।